मैले आजभन्दा 2001 मैले प्रवेशक कोर्सलाई पाएँ अनि मेरो ब्रडअप भनेको हिन्दू ब्याकग्राउन्डबाटै थियो अनि मूर्तिहरू पुज्थ्यौँ हामीहरू विभिन्न पूजा आजाहरू गर्ने हामी त्यस्तो इत्यादि कामहरू गर्थ्यौँ है अनि हाम्रो परिवारमा एउटा के भन्छ पूजापाठको कामहरू धेरै हुन्थ्यो हामी प्रभुलाई चिन्दैनथ्यौँ अनि प्रभुलाई विश्वास गर्ने मान्छेहरूलाई देख्यौँ भने पनि हामी घृणा गर्थ्यौँ हामी एकदमै रिस गर्थ्यौँ है हामी देख्ने बित्तिकै उनीहरूलाई हाम्रो घरमा पस्न दिँदैनथ्यौँ हामीहरू उनीहरूले हालेलुया प्रेज द लर्ड भनेर आराधना गरिरहेको भवनतिर हामी फर्केर ढुङ्गाहरू लगाउँथ्यौँ क्या ढुङ्गाहरू बर्साउँथ्यौँ तर मलाई थाहा थिएन कि एक दिन जहाँ मैले ढुङ्गा हानेको छु जहाँनिर मैले पत्थर फ्याँकेको छु त्यहीँनिर चाहिँ मैले गएर प्रभुलाई आराधना गर्नुपर्छ भन्ने कुरा मैले बिर्सेको थिएँ अनि मलाई थाहा थिएन नभन्दै 2001 लाग्नुभन्दा केही समय अगाडि मलाई एउटा डरलाग्दो रोगले चेप्यो त्यो डरलाग्दो रोग चाहिँ अरू केही नभएर मुटुको रोग थियो है अनि मेरो हार्टको प्रब्लम थियो अनि मलाई म एकदमै लङ स्टोरी सर्टमा भन्नुपर्दाखेरि मलाई डक्टर्सहरूले अस्पतालमा एकदमै तपाईँको बिदा दिनुभयो उहाँहरूले ताकि मैले फेरि पनि परमेश्वर जाने म अब बाँच्दैन भनेर डक्टर्सहरूलाई मैले चेकअप गराउनु गएँ अनि चेकअप गराउनु म जाँदाखेरि मेरो साथमा मेरो मम्मी मेरो ड्याडीहरू हुनुहुन्थ्यो है अनि उहाँहरूसँग जाँदाखेरि मेरो मम ड्याडहरूसँग जाँदाखेरि मेरो मम ड्याडले मेरो निम्ति धेरै दुःख गर्नुभयो अनि हाम्रो चाहिँ नि अब तपाईँको जति पनि हामीले कमाएको हाम्रो अलिकति धन सम्पत्तिहरू जे जस्तो थियो त्यो अवस्थामा है अनि त्यो सबै सिद्धियो अनि हामीले विभिन्न धामी झाँक्रीहरूलाई देखायौँ अनि रातको समयमा आएर उनीहरूले मेरो मलाई पूजापाठहरू गर्थ्यो है मलाई एकदमै त्यो उनीहरूको आफ्नो मन्त्रतन्त्रहरू लगाउँथ्यो अनि मलाई राति एकदमै रेस्टरुम युज गर्नुपर्ने हुन्थ्यो मैले वासरुम युज गर्नु मन लाग्थ्यो मलाई क्या तर वासरुम युज गर्नु पनि सक्दिनँ थिएँ म किनभने उनीहरूले मलाई के भन्थ्यो भने भाइ यदि तिमी वासरुम चाहिँ यहाँबाट निस्केर बाहिर निस्क्यौ भने त्यहाँ मुर्कुटाएर हिँडिरहेको हुन्छ तिमीलाई मार्नु सक्छ तिमी नजानु सो त्यो एउटा एक प्रकारको बन्धनमा मलाई राखिएको थियो अनि मेरो मनमा हर वक्त डर हुन्थ्यो प्रियहरू मेरो मनमा एक प्रकारको डर हुन्थ्यो म मर्छु होला म मरेपछि मलाई मान्छेहरूले गाड्छन् होला मलाई गाडेर मान्छेहरू जान्छन् होला अनि तब मेरो होस आउँछ होला मलाई जङ्गलमा कस्तो चाहिँ हुन्छ होला मलाई सबैले मलाई है दफन गरेर उनीहरू घर फर्केको बेलामा मलाई रातिको समयमा मेरो होस आयो भने म के गर्नु च्यानबाट निस्केर मैले के गर्ने अनि मलाई जहिले पनि मेरो भाइ बहिनीको साह्रो माया लाग्थ्यो म मरेपछि मेरो बाबुआमालाई मेरो भाइ बहिनीहरूलाई कसले वास्ता गर्छ होला यो खालको एउटा फिक्री यो खालको एउटा डरले मलाई जहिले सताउँथ्यो प्रियहरू नभन्दै मेरो के भयो भने त्यही ठाउँमा जहाँनिर चाहिँ म एकदमै विरोध गरेको जहाँनिर चाहिँ मैले विरोध गरेर ढुङ्गा हानेको थिएँ त्यही मण्डलीका पास्टर्सहरू त्यही मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ मलाई भेट्न आउनुभयो अब यहाँ पनि अलिकति स्टोरी के छ भने म जहाँनिर बसेको थिएँ मेरो एरियामा चाहिँ कस्तो थियो भने म अलिकति त्यता नजिक यताउता चिन् त्यहाँ गाउँघरमा मलाई चिन्नुहुन्थ्यो उहाँहरूले है यो चाहिँ एउटा गाउने केटा हो यो भनेर अनि म सानोदेखि नै बचपनदेखि नै एकदमै गाउनलाई एकदमै तपाईँको एकदमै रोचकपूर्ण हृदय लिएर हिँड्ने मान्छे जहिले पनि गाउनु मन लाग्ने मलाई जहिले पनि गाउनु मन लाग्ने है अनि त्यस्तो भएको कारणले गर्दाखेरि प्रेरो मलाई गाउँ समाजमा अलिअलि चिन्नुहुन्थ्यो मान्छेहरूले त्यहाँ छरछिमेकीहरूमा अनि जब मलाई अस्पताल लग्यो अस्पताल लगेर मलाई घरमा ल्याइएपछि प्रेरो मान्छेको भिड देखेँ मैले गलत खबर आएछ खासै मलाई हस्पिटलबाट डिस्चार्ज गरिएको थियो तर घरमा चाहिँ यस्तो खालको खबर पुगेछ कि रोशन सुन्दास चाहिँ बितेछ अनि उसको डेड बडी चाहिँ घरमा लिएर आउँदैछ भनेर भन्ने खबर सुन्नुभएको छ मेरो मम्मी ड्याडीहरूले सरी मेरो ड्याड त मसँगै हुनुहुन्थ्यो तर मम्मी घरमा हुनुहुन्थ्यो अनि मम्मीले खबर सुन्नुभएछ गलत इन्फर्मेसन भएको कारणले त्यो एरियामा भएका मेरा छर छिमेकीहरू सबै मलाई हेर्न आउनुभएछ अनि अपराह्न 3 बजीको समयमा मलाई घरमा ल्यायो ल्याउँदाखेरि दूर दूर तक एकदम परपरसम्म ठुलो ठुलो लाइनहरू लागेको थियो प्रेरो ताकि म मरेको होइन मेरो लास मेरो डेड बडीलाई हेर्नको लागि मलाई माया गर्नुहुने मेरा छरछिमेकीहरू मलाई चिन्नुहुनेहरू आउनु भएको थियो क्या अनि उहाँहरू आउँदाखेरि वास्तवमा उहाँहरूलाई पछि थाहा भयो कि म मरेको छुइनँ तर मलाई डिस्चार्ज गरेको हो भनेर तर एउटा कुरा चाहिँ पक्का थियो कि मलाई 3 महिनाको मोहलत दिएको थियो 3 महिनामा म बिच्छ भनेर उहाँहरूले डक्टरहरूले घोषणा गरिसक्नु भएको थियो है त पेपर वर्क गरिसक्नु भएको थियो अनि साँच्ची नै
म घरमा आएँ अनि घरमा आएपछि विभिन्न किसिमको उपचारहरू त होइन धामी झाँक्रीहरू त भइरह्यो तर त्यही क्रममा मलाई मान्छेहरू घरमा भेट्न आउनुहुन्थ्यो क्या घरमा भेट्न आएर मलाई के भन्नुहुन्थ्यो भने रोशन भाइ अब तिमी मर्दैछौ अब तिमी होइन अब उहाँहरूले डाइरेक्ट मर्ने भन्ने शब्द त प्रयोग गर्नुहुन्थ्यो तर उहाँहरूले भन्नुहुन्थ्यो भाइ तिमी अब यस्तै हो जीवन भनेको है ल है यति भनेर कसैले पाँच रुपियाँ कसैले दुई रुपियाँ है कसैले $10 कसैले सरी नेपालमा त हामी हुन्छ नि अब मेरो गाउँमा त हामीहरू रोपिस नै चलाउँथ्यौँ अनि मलाई पैसाहरू दिने गर्नुहुन्थ्यो अनि उहाँहरूले जति नै दिएको त्यो पैसाहरू भए तापनि होइन त्यो इत्यादि कपडा लत्ताहरू भए तापनि मलाई यो कुरा राम्रोसँग थाहा थियो कि म मर्नु पर्दैछ भन्ने कुरा किनभने मैले यो कन्भर्सेसन मेरो बुबा र डक्टर बिच भएको कन्भर्सेसन मैले सुनिसकेको थिएँ मेरो बाबालाई चाहिँ थाहा थियो कि मेरो बाबाले सोच्नु हुँदै थियो कि मैले यो खबर सुनेको छुइनँ भनेर तर मेरो बाबा र डक्टरले गफ गरेको हलवाईमा मैले सुनेको थिएँ जब म अस्पतालमा थिएँ त्यतिखेर नै मलाई वासरुम लान मन लाग्यो नि म वासरुम जाँदाखेरि मैले हलवाईमा सुनेँ तर मेरो बाबालाई चाहिँ सोच्नुभयो बाबाले सोच्नुभएछ कि मलाई चाहिँ थाहा छैन भनेर नभन्दै मलाई घरमा ल्याइयो अनि मेरो बाबालाई थाहा थिएन मलाई थाहा छ भनेर तर मलाई थाहा थियो म मर्नु पर्दैछ भनेर अनि मलाई जहिले पनि मर्ने डरले सताउँथ्यो प्रेरो अनि मलाई मान्छेहरू मलाई हस्पिटलबाट ल्याएको केही महिनासम्म घरमा भेट्न आइराख्नुहुन्थ्यो क्या मान्छेहरू त्यही क्रममा जुन मण्डलीलाई मैले विरोध गरेँ जुन चर्चलाई म ढुङ्गा हान्थेँ त्यही चर्चको विश्वासीहरू मलाई सुसमाचार सुनाउन आउनुभयो अनि उहाँहरूले मलाई भन्नुभयो रोशन भाइ मेरो मर्ने अवस्था देखेर उहाँहरूले मलाई भन्नुभयो कि त तिमीलाई प्रभु यीशु ख्रीष्टले बोलाएको छौ अनि मेरो मर्ने अवस्था देखेर है हामी त एकदम हिन्दू एकदम कठोर परिवारबाट अनि हामी एकदम विरोध गर्थ्यौँ परमेश्वरलाई नभन्दै मेरो मर्ने अवस्था देखेर मेरो बुवा मम्मीले भन्नुभयो ठिकै छ अब यसको लागि हो भने हामी हुन्छ नि त भन्नुभयो नभन्दै मैले 2001 प्रभुलाई पाएँ 2001 प्रभुलाई पाइसकेपछि त्यसको केही समय पछाडि मैले बप्तिस्मा लिएँ अनि म परमेश्वरको राज्यमा जब परमेश्वरलाई मैले विश्वास गरेँ मेरो मर्ने डरहरू मेरो भित्रको रोगहरूलाई परमेश्वरले पूर्ण रूपले जाति गर्नुभयो प्रेरो पूर्ण रूपले जाति गर्नुभयो अनि आज अहिलेसम्म म सुस्वास्थ्य छु अनि जसले मलाई मर्छ भनेर डिक्लेयर गर्नुभएको थियो पेपरमा उहाँ खुद पनि छक्क पर्नुभयो क्या उहाँ खुद पनि अचम्मित हुनुभयो अनि मैले परमेश्वरलाई विश्वास गरेँ मैले परमेश्वरलाई मेरो हृदय दिएँ मैले परमेश्वरलाई मैले मेरो सम्पूर्ण हृदय दिएँ त्यो दिनदेखि अनि मैले प्रभुलाई भने प्रभु यदि तपाईँ साँचो हुनुहुन्छ भने मलाई जाति गर्नुहोस् किनभने मलाई मर्नु छैन मलाई बाँच्नु छ नभन्दै प्रभुले मलाई निको पार्नुभयो प्रेरो मलाई निको पार्नुभयो मलाई परमेश्वरले यो मुटुको रोगबाट कम्प्लिटली निको पार्नुभयो कम्प्लिटली चङ्गाई पाएर म आज 22-23 वर्ष भइसक्यो प्रभुको राज्यमा प्रभुको सेवकाईमा म आधारित छु प्रेरो अनि परमेश्वरले मलाई यति अद्भुत तरिकाले चङ्गाई गरेर उहाँको सेवकाईमा उहाँको राज्यमा प्रयोग गर्नुभयो अनि त्यसको केही वर्षदेखि मैले मण्डलीलाई मेरो वरदान के हो भन्ने कुरा जब मैले थाहा पाएँ मेरो वरदानहरू मैले थाहा पाइसकेपछि मैले परमेश्वरको मण्डलीहरूलाई आराधनाको सेवकाहरू दिन थालेँ प्रेरो अनि अहिलेसम्म पनि म प्रभुको मण्डलीमा म सेवकाई नै गरिरहेको छु आराधक नै भएर मण्डलीहरूलाई आराधनामा डोर्याउने कामहरू गरिरहेको छु प्रेरो हाम्रो परमेश्वर कति धेरै महान हुनुहुन्छ प्रेरो यदि हामीले हाम्रो हृदयलाई तयार गरेर यदि हामीले भन्यौँ भने प्रभु तपाईँ कहाँ हुनुहुन्छ म तपाईँलाई खोज्छु उहाँको उपस्थितिको हामीले चाहना गरेर यदि परमेश्वरको नजिक गयौँ भने उहाँले तपाईँ अनि मेरो जस्तो सुकै रोगहरूलाई पनि निको पार्न सक्नुहुन्छ सायद कतिजनाको लागि यो कुरा विश्वास लाग्दैन तर म तपाईँलाई भन्न चाहन्छु जबसम्म तपाईँले चाख्नुहुन्न जबसम्म तपाईँले अनुभव गर्नुहुन्न तपाईँले यसको विषयमा तपाईँले जज गर्न सक्नुहुन्न तर यदि मैले दुईवटा हातमा चक्लेट राखेर नि तपाईँलाई नदिकन यो चक्लेटको स्वाद कस्तो छ भनेर तपाईँ थाहा पाउन सक्नुहुन्न जबसम्म तपाईँले यो चक्लेट तपाईँको मुखमा लगाउनुहुन्न सुरुमा मैले सुन्दाखेरि सुरुमा जब मैले प्रभुको बारेमा सुन्थेँ मलाई हावाताल लाग्थ्यो यो कुराहरू बकवास जस्तो लाग्थ्यो तर जब मैले मेरो लाइफमा मैले फेस गरेँ जब मलाई संसारको कुनै पनि मूर्तिहरूले खोला नाला पहाड भन्ज्याङ चौतारीहरूमा अनि विभिन्न किसिमको मूर्तिहरूमा मैले उधार खोजिरहेको थिएँ मुक्ति खोजिरहेको थिएँ कहीँ पनि पाइनँ केवल प्रभु यीशु ख्रीष्टमा पाएँ उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ अनि उहाँ चङ्गाईकर्ता हुनुहुन्छ उहाँ बाहेकहरू कुनै पनि त्यस्तो बाटोहरू छैन जसले हामीलाई स्वर्ग लानु सक्छ
उहाँ सच्चा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई ग्यारेन्टी दिन सक्छु, आई क्यान ग्यारेन्टी यु, मैले मेरो जीवनमा महसुस गरेको छु, हि इज ट्रु गड, उहाँ सत्य परमेश्वर हुनुहुन्छ। अरू ईश्वरहरू जै पनि आयो, आश्वासन दिनु आयो, तर कसैले पनि म बाटो, म सत्य जीवन हो, म चङ्गाई गर्न सक्छु, म छुटकारा गर्न सक्छु भनेन। एउटा परमेश्वरले, एउटा प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जो 100% परमेश्वर, 100% मानिस। अनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूलाई प्रियहरू, तपाईँहरू जतिजना आज प्रभु नपाउने व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, यो लाइभमा हेर्दै हुनुहुन्छ, तपाईँलाई सुन्दाखेरि अचम्मै लाग्न सक्छ प्रियहरू, यो कसरी सम्भव भयो भने, मलाई पनि त्यस्तै नै भयो, मेरो मुटुको धड्कनहरू टक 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 बढ्थ्यो क्या, यस्तो यस्तो हुन्थ्यो। तर मैले प्रभु पाइसकेपछि, जब मैले परमेश्वरलाई विश्वास गरेँ, परमेश्वरले मेरो मर्ने डरहरू, मेरो रोगहरूलाई निको पार्नुभयो, अनि आज म सुस्वास्थ्य भएर प्रभुको सेवा गरिरहेको छु। तपाईँहरू कोही आज जीवनमा निराश हुनुहुन्छ, तपाईँको रोगहरू छ, तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ चङ्गाई हुन सकिराख्नु भएको छैन, तपाईँलाई लाग्दो होला म कसरी चङ्गाई पाउने होला, मसँग उपचार गर्नको लागि पैसा रुपियाँहरू छैन, सायद तपाईँहरू कतिजना आज लास्ट स्टेजमा हुनुहुन्छ होला तपाईँहरू कतिजना आज तपाईँहरू अब केही समय पछाडि संसारलाई छोड्दै हुनुहुन्छ। यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु प्रिय, देयर इज अ पावर इन होली स्पिरिट, पवित्र आत्मामा त्यो शक्ति छ, देयर इज अ पावर इन गड, परमेश्वरमा त्यो शक्ति छ प्रियहरू, उहाँलाई विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् उहाँलाई, उहाँलाई विश्वास गर्नुभयो भने तपाईँको मर्ने डर, तपाईँको ठुलो ठुलो रोगहरू पनि निको हुनसक्छ येशू ख्रीष्टमा, किनभने उहाँ चङ्गाईकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। यदि तपाईँलाई लाग्छ म बाँच्न चाहन्छु जस्तो लाग्छ भने, म बाँच्न चाहन्छु तपाईँलाई त्यस्तो अनुभव हुन्छ भने, आउनुहोस् प्रेरो प्रभु येशू ख्रीष्टको अगाडि, उहाँ तपाईँलाई प्रेम गर्नको लागि, उहाँ तपाईँलाई उद्धार अनि मुक्ति अनि चङ्गाई दिनको निम्ति तत्पर हुनुहुन्छ। संसारको मान्छेले जहिले पनि हामीलाई साइन्टिफिक तरिकाको कुराहरू बताउँछ, दबाई औषधिमा भर पर्छौँ, अफकोर्स दबाई औषधि म पनि मान्छु, म पनि लिन्छु दबाई औषधि, तर मैले त्यो गलत हो भने होइन, तर त्यो इट्स जस्ट अ मेडिकेसन, त्यसले तपाईँको शरीरलाई निको पार्छ, तर परमेश्वर त तपाईँको आत्मिक शारीरिक दुइटै रोगलाई निको पार्न सक्नुहुन्छ, र सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँलाई उद्धार अनि मुक्ति दिन चाहनुहुन्छ प्रभु येशू ख्रीष्ट आजको दिनमा। तपाईँ यदि चाहनुहुन्छ भने आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको अगाडि आउँछु, म मेरो जीवन तपाईँलाई दिन्छु, म तपाईँको निम्ति बाँच्न चाहन्छु, म तपाईँको सेवकाई गर्छु। यदि तपाईँ यो निर्णय गरेर प्रभुको अगाडि आउनुहुन्छ भने नि प्रिय, परमेश्वरले तपाईँलाई पूर्ण रूपले निको पार्नुहुन्छ। तर सबैभन्दा ठुलो कुरा विश्वास, विश्वास, विश्वास छैन भने टाइम वेस्ट नगरौँ, समय बर्बाद गर्न नआउनुहोस्। तर यदि तपाईँ साँच्ची नै प्रभु येशू ख्रीष्टलाई म विश्वास गर्छु भन्नुहुन्छ भने, भित्र हृदयबाट चाहनुहुन्छ भने आउनुहोस्, उहाँ तत्पर हुनुहुन्छ तपाईँलाई प्रेम गर्नको लागि, तत्पर हुनुहुन्छ तपाईँलाई उद्धार अनि मुक्ति दिनको निम्ति। प्रेरित तपाईँहरूसँग बोल्ने, तपाईँहरूसँग बातहरू गर्ने मेरो धेरै इच्छा हुँदा हुँदै पनि समयले मलाई एकदम बिदा दिइसकेको छ। कुनै समय यदि मैले समय पाएछु भने म तपाईँहरूको बिचमा फेरि पनि आउनेछु। प्रभुले मलाई अद्भुत तरिकाले चङ्गाई गर्नुभयो, अद्भुत तरिकाले चङ्गाई गर्नुभयो, म खुद अहिलेसम्म हैरान हुन्छु। जब जब म त्यो 22 वर्ष अगाडिको कुराहरू सम्झिन्छु, मलाई अझै पनि अचम्म लाग्छ, कसरी चाहिँ पोसिबल भयो होला, कसरी पोसिबल भयो होला। तर विश्वासमा त्यो सबै कुरा पोसिबल रहेछ प्रियहरू, विश्वासमा त्यो सबै कुरा पोसिबल रहेछ। जब मैले प्रभु येशू ख्रीष्टलाई मेरो सारा हृदयले मैले विश्वास गरेँ, उहाँले मलाई आत्मिकी शारीरिक रोगहरूबाट मात्रै निको पार्नु भएन, तर उहाँले मलाई उद्धार अनि मुक्ति अनि बाटो सत्य र जीवन पनि देखाउनु भयो। प्रभुले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, साँच्ची प्रेम गर्नुहुन्छ प्रभुले तपाईँलाई। प्रभुको प्रेम एकदमै महान छ। तपाईँको संसारको साथीभाइले, आफन्तहरूले तपाईँलाई चिहानसम्म मात्रै साथ दिन्छ प्रियहरू, तपाईँको आफ्नो मान्छेहरूले तपाईँलाई नि केही परसम्म मात्रै साथ दिन्छ, चिहानघारीसम्म मात्रै हो। तर त्यो चिहानघारीदेखि उता चाहिँ कसले तपाईँलाई साथ दिन्छ, कसले तपाईँसँग सँगै हिँड्छ,
को तपाईँ सँगसँगै हुन्छ त्यो चाहिँ प्रभु मात्रै हो। जीवन छोटो छ प्रेरो, ए समय छ, भइहाल्छ नि, ए भरे गरौँला, भोलि गरौँला। अहिले कतिचोटि कतिजना तपाईँहरू यो गवाई सुन्दै गर्दाखेरि तपाईँहरूको हृदयमा तपाईँहरू कतिजनालाई प्रभुले काम गरिरहेको म महसुस गर्न सक्छु यहाँबाट। प्रभुले तपाईँहरूलाई चङ्गाई गर्न चाहँदै हुनुहुन्छ, छुटकारा गर्न चाहँदै हुनुहुन्छ, तर तपाईँले विश्वास चाहिँ गर्नुपर्छ। विश्वास बिना तपाईँले केही पनि गर्न सक्नुहुन्न। विश्वास गर्नुपर्छ प्रभुलाई। जब विश्वास गर्नुहुन्छ उहाँ तपाईँ नि मलाई उद्धार अनि मुक्ति दिनको लागि तत्पर हुनुहुन्छ प्रेरित।